दर्शकबिन गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जय होली आजबाट बक्स अफिसमा पहिलो हप्ता पार गरिसकेको छ। पहिलो हप्ता पार गरिसक्दासम्म यो फिल्मले बक्स अफिसमा कति गरज कलेक्सन गर्न सफल भयो त त्यसबारे चर्चा परिचर्चा गर्नेछौ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सलोन बस्नेत, के अधिकारी, निशा अधिकारी, अर्पण थापा, महाशय गुरुङ लगायतका कलाकारको अभिनय रहेको चलचित्र जय हो नेपाल अधिराज्यभरि लगभग 6-7 दर्जन हलहरूमा प्रदर्शनमा आएको थियो र दर्शकहरूबाट पनि ठिकठाकैको रिस्पोन्स मिलिरहेको थियो। तर शुक्रबार र शनिबार ठिकठाकैको कलेक्सन गरेको यो फिल्मले आइतबारदेखि निकै औसत कलेक्सन गर्दै आएको छ। एकदमै राम्रो प्रमोसन गरी प्रदर्शन गरिएको यो फिल्मले हालसम्म दर्शकहरूलाई तान्न सकेन। यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्ने आशा गरिएको थियो त्यसको 2/3 पनि गर्स कलेक्सन गर्न सकेको छैन। बुझ्नमा आए अनुसार यो फिल्मको बजेट 1 करोड भन्दा माथिकै रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मल्ली पनि 2 करोड हाराहारीको गर्स कलेक्सन गर्नुपर्ने हुन्छ। तर त्यति कलेक्सन गर्न अब यो फिल्मले नसक्ने भएको छ। आजबाट यो फिल्म प्राय हलबाट निस्किसकेको छ र यो फिल्मले आज पहिलो हप्ता पार गरिसक्दासम्म लगभग 13-15 लाख हाराहारीको गर्स कलेक्सन गरेको खबर आएको छ। हुन त निर्माण टिमले अफिसियल कलेक्सन अझै सार्वजनिक गरेको छैन। अब निर्माण टिमले कति बक्स अफिस कलेक्सन सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र आज 7 दिनमा त यो फिल्मले केही हजारमा मात्र गर्स कलेक्सन गरेको खबर आएको छ। यसका साथै चलचित्र जय हो पनि फ्लप साबित भएको छ। दर्शकबिन यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।